नेपालमा रहेर एउटा दुईटा समस्या छ. एउटा चाहिँ भिसाको प्रकार अनुसारको काम भन्दा फरक खालको काम गर्ने र उनीहरूले अनुमति पाएको भिसा अवधिभन्दा बढी अवधिसम्म नेपाल बस्ने अवस्था देखिएको छ. यो अघि नै पनि मैले भने यो कोभिडका कारणले गर्दाखेरि कतिपय मुलुकमा एयरलाइन्स हाम्रो बोर्डर खुलेको थिएन, कतिपय मुलुकमा एयरलाइन्सहरू एयरपोर्टहरू ओपन भएको थिएन, एयरलाइन्सहरू चलेको थिएनन्, त्यसले गर्दाखेरि व्यापारिक रूपमा उहाँहरू फर्कन सक्ने समस्या रहेको थियो. तर अब अहिले बिस्तारै अवस्था सामान्य हुँदै गएको अवस्थामा अब त्यो कुरा भन्न पाउने स्थिति रहेन. अब हामीले विभागले अथवा मन्त्रालयले यो सम्बन्धमा दुईवटा, एक त विदेशी नागरिकको अनुगमन गर्ने सम्बन्धी एउटा हामीले यसमा पनि सफ्टवेयर बनाएका छौँ. को मान्छे अहिलेको विद्यमान व्यवस्थामा हामीले को मान्छे कहाँ छ भनेर पत्ता लगाउन सक्ने स्पष्ट आधार र मापदण्डहरू छैनन्. हाम्रा केही अध्ययन कार्यालयहरू जिल्ला प्रशासन मार्फत यो सम्बन्धमा अनुगमन गर्ने त गरिरहेकै छौँ, तर त्यतिले मात्रै यसको यथार्थ अवस्था, कुन विदेशी कहाँ हुनुहुन्छ, उहाँको भिसा अवधिभन्दा बढी अवधि बस्नुभयो नभएको, अथवा भिसाको उद्देश्यभन्दा फरक काम गरेको नगरेको भन्ने सम्बन्धमा हामीले अनुगमन प्रभावकारी रूपमा अनुगमन गर्न नसकेको अवस्था पक्कै पनि हो. यो कुरालाई व्यवस्थित गर्नको निमित्त हामीले विदेशी नागरिकको अनुगमन सम्बन्धी एउटा सफ्टवेयर निर्माण गर्दैछौँ. त्यसले के गर्छ भने कुन खास गरी विदेशीहरू बस्ने भनेको आइतर होटेलमा बस्नुहुन्छ अथवा कुनै होमस्टेमा बस्नुहुन्छ अथवा कुनै तपाईँको एयरलाइन्समा ट्राभल गर्नुहुन्छ अथवा बसमा ट्राभल गर्नुहुन्छ अथवा ट्रेकिङमा जानुहुन्छ, अनि त्यहाँ जाँदा चाहिँ कुनै, जस्तो एकछिनलाई मान्यौँ, कुनै पर्यटक काठमाडौँबाट पोखरा जाँदै हुनुहुन्छ भने त्यहाँ अहिले पनि हाम्रो एयरलाइन्सको सिस्टममा त्यो इन्ट्री गर्ने नै छ. तर त्यो कुरा हाम्रो नेपाली बोर्ड अध्ययनको नेपाली बोर्डमा पनि एलाइन होस् भन्ने हिसाबले एयरलाइन्सको पनि होटेलहरूको पनि अथवा अरू ट्राभल ट्रेकिङ एजेन्सीहरूको पनि त्यहाँ टुरिस्ट जाँदाखेरि हामी अध्यागमनको सिस्टममा पनि त्यो जानकारी होस् भन्ने हिसाबले त्यस्तो खालको एउटा सफ्टवेयर निर्माण गर्दैछौँ. यदि त्यो कार्यान्वयनमा, यो निकट भविष्यमा कार्यान्वयनमा आउँदैछ, त्यो भयो भने कुन विदेशी कहाँ हुनुहुन्छ मात्रै होइन कि त्यो विदेशीलाई परेको समस्या, कुनै समस्या पऱ्यो भने तत्काल उद्धार गर्न पनि सहयोग हुने हिसाबले त्यो सफ्टवेयर बन्दैछ. त्यसपछि यसमा अलिकति केही नियमितता हुनसक्छ. त्यो बाहेकका अरू नियमित हाम्रो रेगुलर सिस्टमबाट हाम्रो अध्ययन कार्यालयहरू अथवा इलाका जिल्ला प्रशासन कार्यालयहरू अथवा इलाका प्रशासन कार्यालयहरू प्रहरी मार्फत हुने अनुगमन चाहिँ नियमित रूपमा भइ नै रहेको छ.